हेलो एभ्रिवान, मैले आस पराजुली आराम छौँ त। एकछिन पढिदिउँ है, एकछिन पढिदिउँ। र यो भिडियोमा हामी के गर्न गइरहेछौँ भने क्लास इलेभेनको फिजिक्स न्युमेरिकलबाट हामी काइनेमेटिक्स सुरु गर्ने गइरहेछौँ। र न्युमेरिकल डाइरेक्ट सुरु गर्नुभन्दा अगाडि हामी योसँग रिलेटेड के गर्छौँ त फर्मुला ट्रिक्सहरूको यो डायग्रामहरू जुन छ कन्सेप्टहरू छ यसको टक्क लिस्ट बनाउँछु होइन, र तिमीले पनि यसको टक्क नोट बनाऊ। र नोट बनाएपछि मात्रै अब हामी न्युमेरिकलमा गएको फाइदा हुन्छ, र नत्र फेरि न्युमेरिकल मात्रै गरेर फेरि पछि फर्मुला बिर्सिने, प्लस गरिसकेका हिसाब पनि इक्जाममा गएर गर्न नसक्ने, हो पछि अब टुवेल्भ पछि इन्ट्रान्स गर्दा फेरि अरू इलेभेनको सबै बिर्सिने, यस्तो हुन्छ। र त्यही भएर इट इज मस्ट इम्पोर्टेन्ट टु मेक द लिस्ट अफ फर्मुला होइन बिफोर डुइङ द न्युमेरिकल, र तिमीले सबै टपिकमा यो फलो गरे राम्रो हुन्छ। र ठ्याक्कै सुरु गर्नुभन्दा अगाडि म यो पनि इन्फर्म गर्न चाहन्छु होइन कि यहाँ चार टोटल टपिक छ, र यो हरेक टपिक कुन टाइममा एक्सप्लेन भएको छ भनेर म तल कमेन्टमा लेखिदिएको छु। र तिमीलाई इक्जामको टाइममा होइन अथवा तिम्रो रस आवरमा कुनै पर्टिकुलर टपिक हेर्नु पऱ्यो भने तिमी डाइरेक्ट कमेन्टमा जाऊ होइन, र कमेन्टमा ठ्याक्कै त्यसको टाइममा क्लिक गर, र त्यही भिडियो ठ्याक्कै त्यहाँ खुल्छ। र तिमीले एउटा सानो टपिकको लागि पुरै भिडियो हेर्नुपर्छ भन्ने छैन, तर फुर्सदमा मजाले सबै हेरेर डिटेल कन्सेप्ट लिएको राम्रो हुन्छ र है ल सुरु गरिहालौँ। र हाम्रो टपिक यस्तो छ अरे, फर्स्ट ग्राफ एन्ड द मिनिङ, यसमा तिनवटा ग्राफको कुराहरू छौँ, र सेकेन्डमा हाम्रो प्रोजेक्टाइलको कुराहरू छौँ, र थाहै छ राम्ररी होरिजन्टल अब्लिक हुन्छ भनेर है, अनि रिलेटिभ भेलोसिटी विच इज भेरी मच इम्पोर्टेन्ट। यहाँ तिम्रो म्यान एन्ड रेन प्रब्लम जुन छाता ओर्नेवाला क्वेसन छ नि त्योवाला क्वेसनहरू यहाँ एकदमै आएको छ, र यो सर्ट क्वेसनमा पनि एकदम आउँछ, प्लस इन्टरनेसनलमा पनि भेरी भेरी इम्पोर्टेन्ट हेर। र लास्टमा हाम्रो छ म्यान एन्ड रिभर प्रब्लम, यो त एकदमै नै महत्त्वपूर्ण, यो टपिक भएर सबभन्दा इम्पोर्टेन्ट भयो, र धेरै स्टुडेन्टले अर्कै बुझाएको हुन्छ र यसलाई हामी म्यान र रिभर प्रब्लम पनि क्लियरली गर्छौँ एकदम बुझेर सबै है ल। र यो भिडियो पछि हाम्रो न्युमेरिकल मजाले आउँछ होइन है ल। फर्स्टमा हामी के गरौँ त ग्राफ्स एन्ड देयर मिनिङ हेर लेखिहाल्नु हेडिङ ग्राफ्स, नोटसँगै मात्र राम्रो हुन्छ र ग्राफ्स एन्ड देयर के भन्छ ल मिनिङ हेर के भन्देऊ मिनिङ लगाएर है ल। अब नेचर अफ ग्राफहरू हेरेँ, यहाँ तिनवटा ग्राफहरू गइरहेको छ हामी, एसटी भिटी र एटी, एस भनेको डिस्प्लेसमेन्ट, टी भनेको टाइम हेर, भी भनेको भेलोसिटी, ए भनेको एक्सलेसन हेर बुझिहाल्छौँ। र फर्स्टमा हामी के गरौँ त ल एसटी ग्राफको कुरा हेरौँ, कुन ग्राफ भन्दै छ एसटी ग्राफ हेरौँ हेर। अब एसटी भनेको के भन्छ भने डिस्प्लेसमेन्ट टाइम ग्राफ। अब फर्स्टमा हामी के गर्छौँ भने यसरी चट्ट कोअर्डिनेट एक्सिस बनाउँछौँ हेर, ठिक छ। र हामी ध्यान दिएर हेर चाहिँ, अब एक्स एक्सिसमा हामी के हाल्छौँ भने टाइम हाल्छौँ हेर, र वाइमा हामी के हाल्छौँ त ल डिस्प्लेसमेन्ट हाल्छौँ। यो सब ग्राफमा यस्तै हुन्छ र जस्तै एसटी भनेको होला यहाँ एस यहाँ टी हुन्छ, भिटीमा पनि त्यही हो, वाइमा चाहिँ भी अनि यहाँ टी, र एटीमा पनि त्यही हो र वाईमा ए अनि एक्समा चाहिँ के हुन्छ भने टी हुन्छ हेर, बुझ्छौ है ल। अब यहाँ ओरिजिन छ, अब तिमीले एउटा कुरा फर्स्टमा क्लियर गरिदिइहालौ कि जरुरी छैन कि यो ग्राफ जहिले ओरिजिनबाटै पास होस् हेर, यदि तिमीले टाइम टक्क स्टार्ट गर्दाखेरि बडी रेस्टमा थियो भने अब ओरिजिनबाट पास गर्दा हुन्छ है, अब टाइम स्टार्ट गर्दाखेरि बडी पहिल्यै मोसनमा थियो भने अब के हुन्छ भने त यो ओरिजिनबाट पास नहुन पनि सक्छ हेर है। अब मैले सपोज अब सिम्प्लिसिटीको लागि मैले सपोज यस्तो ग्राफ हुने ल है ल यो ग्राफ हो सपोज ल यो ग्राफ हाम्रो के हुन्छ भने अब हाम्रो एसटी कर्भ हो र यो ठिक छ। अब हाम्रो इनिसियल पोजिसन कति यता मानौँ हामी, यसलाई हामी मानौँ पी हेर, इनिसियल पोजिसन हामी के मानौँ अहिले पी मानौँ हेर, र फाइनल पोजिसनलाई हामी के मानौँ त्यसलाई अहिले हामी क्यू मानौँ हेर, र हामी पिक्यू बिचको स्टडी गर्न गइरहेको छौँ, पिक्यू बिचको जुन यो लेन्थ छ यसको यो कर्भको हामी स्टडी गर्न गइरहेको छौँ हेर है। अब यसमा तिमी के हेर्नु टक्क पहिला होरिजन्टल लाइन तान्देऊ, र यसबाट के क्यूबाट के हेर्नु भर्टिकली डाउन तान, ताकि यो दुइटा टक्क 90 होस् हेर। अब यो त लगभग राइट एङ्गल ट्राइङ्गल बन्छ, तर के को कमी छ भने त्यसमा हाइपोटेनस पनि त चाहियो, अर्थात् त्यसमा तिमी अब पी र क्यू पनि जोडिदेऊ, अब यो के हुन्छ भने राइट एङ्गल ट्राइङ्गल हुन्छ। यसमा तिमी के गर भने थिटा पनि लेखिदेऊ अहिलेलाई, यो हाम्रो रिफरेन्स एङ्गल ठिक छ। अब ध्यान दिएर यसमा अर्को पोइन्ट पनि हामी केही मानौँला हेर, जस्तै यहाँ कतिवटा पोइन्ट माने भयो यहाँ ल, यसलाई हामी अहिले आर मानौँला, यसलाई आर माने है सपोज यो यो बिचको पोइन्टलाई, पिक्यू पिक्यूमा पर्ने एउटा पोइन्ट छ र बिचमा पातमा कतै हो, यो पोइन्टलाई हामीले मान्यौँ आर हेर, र यसबाट हामी ट्यान्जेन्ट तान्दियौँ हेर, के तानौँ भने ट्यान्जेन्ट हामीलाई थाहा छ है, टक्क कर्भलाई एउटा मात्रै पोइन्टमा छुने पोइन्टलाई हामी के भन्छौँ भने ट्यान्जेन्ट भन्छौँ यसलाई ठिक छ। हामीले आर पोइन्टमा यसरी ट्यान्जेन्ट तान्यौँ हेर, जुन यहाँ रेड कलरमा छ है ल। अब यसलाई हामी के मानौँ त ल, यसलाई हामी ऊ मानौँ अन्त यसलाई ए मानौँला ल, यसको यो होला यता ल ध्यान दिएर, अब फर इक्जाम्पल यहाँ आएर अब मजाले हेर, जस्तै यो पिएले के रिप्रेजेन्ट गर्छ त, यो पिए भनेको हाम्रो एक्स एक्सिस प्यारल लाइन हो र अर्थात् यो तिम्रो होरिजन्टल लाइन हो भने चाहिँ यसले अब के रिप्रेजेन्ट गरेर त ल, यसले हाम्रो चेन्ज इन टाइम रिप्रेजेन्ट गर्ला हेर हो। अब यसले के रिप्रेजेन्ट गर्ला त ल, चेन्ज इन डिस्प्लेसमेन्ट रिप्रेजेन्ट गर्ला हेर, किन बिकज दिस इज अ भर्टिकल लाइन र भर्टिकल एक्सिसमा हाम्रो के छ भने एस छ हेर ठिक छ है। अब ध्यान दिएर हेरिदेऊ, ध्यान दिएर हेरिदेऊ, अब यसमा दुइटा कुरा आउँछ हेर कि स्लोप अफ एसटी ग्राफ
अब स्लोप भनेको के हुन्छ त ल यसलाई हामी ट्यान थिटा लेख्छौँ भनेर हो ट्यान थिटा भनेको के हुन्छ न परपेन्डिकुलर बाई बेस अर्थात् डेल्टा एस बाई डेल्टा टी र अब यो भनेको के हुन्छ त हाम्रो यसलाई हामी भन्छौँ एभरेज भेलोसिटी यसलाई हामी के भन्छौँ न एभरेज भेलोसिटी ठिक छ है अब यसबाट के बुझिन्छ भन्दा कि स्लोप लियो भने के आउँदो रहेछ भन्दा यो स्लोप भनेको त पिआइबी हुन्छ डेल्टा एस बाई डेल्टा टाइम र अब चेन्ज इन टोटल डिस्प्लेसमेन्ट बाई टोटल चेन्ज इन टाइम भनेको के हुन्छ भन्दा एभरेज भेलोसिटी हेर ध्यान दिउँ है एभरेज भेलोसिटी ध्यान दिने यहाँ एभरेज वर्ड इम्पोर्टेन्ट छ ठिक छ अब त्यसै गरी अर्को कुरा हेरिदियो अब कि स्लोप अफ ट्यान्जेन्ट पनि त हुन्छ र जस्तै हामी के हेर्ने भने स्लोप अफ ट्यान्जेन्ट ट्यान्जेन्ट एट एनी पोइन्ट अन एसटी ग्राफ यसले के दिन्छ अब ल कुनै ट्यान्जेन्ट ताना कुनै पोइन्टमा हाम्रो यहाँ आर पोइन्ट छ र पीमा ताना भए हुन्थ्यो क्यूमा ताना भए हुन्थ्यो तिम्रो विचार हो अब कुनै पोइन्टमा ट्यान्जेन्ट तान्यो भने यसको स्लोपले के दिन्छ होला पहिला त त्यहाँ राम्ररी हेर यसको स्लोप यसरी निकालिन्छ हेर कि फर्स्टमा त यो दुइटा यसको निकाल्नु पऱ्यो होइन अब यसको पनि हामी स्लोप निकाल्छौँ हेर अब यो ट्यान्जेन्टको स्लोप निकाल्छौँ भने अब यसबाट के आउँछ भने यसबाट यो आउँछ अरे कि लिमिट डेल्टा टी टेन्स टु जेरो हो यो के हुन्छ भने डेल्टा एस बाई डेल्टा टी हेर यसले भन्न खोजेको के हो भने चेन्ज इन डिस्प्लेसमेन्ट बाई चेन्ज इन टाइम नै हो तर चेन्ज इन टाइम चाहिँ साह्रै नै सानो हुनु पऱ्यो किन पोइन्टमै हेरे हो तिमीले त यत्रो ग्यापमा हेरे होइन हेर है भनेपछि अब यसलाई तिमी के भन्छौ भने फर्स्ट प्रिन्सिपल लगाउ त ल हामीले म्याथ पढाएको छौँ यसलाई हामी के लेख्न सक्छौँ त डिएस बाई डिटी लेख्न सक्छौँ र यसलाई हामी के लेख्छौँ डिएस बाई डिटी विच मिन्स इन्स्टान्टेनियस भेलोसिटी यसलाई के भन्छौँ भने इन्स्टान्टेनियस भेलोसिटी ठिक छ है अब यसबाट बुझ्ने के भन्दा ल कि इक्जाम आइसकेको क्वेसन पास्ट क्वेसन हो रह्यो कि एस्टिग्राफको स्लोपले के दिन्छ भने एभरेज भेलोसिटी र एस्टिग्राफमा कुनै पोइन्टमा ट्यान्जेन्टको स्लोपले के दिन्छ भने त इन्स्टान्टेनियस भेलोसिटी हेर र डिफाइन गरेर पनि आउँछ एभरेज भेलोसिटी यहाँ के हो भने त टोटल चेन्ज इन डिस्प्लेसमेन्ट बाई टोटल टाइम टेकन अब इन्स्टान्टेनियस भेलोसिटी यहाँ के हुन्छ त भेलोसिटी अब मुभिङ बडी एट पर्टिकुलर इन्स्टान्ट कि त्यही टाइममा चाहिँ भेलोसिटी कति छ भने हो कि फर इक्जाम्पल तिमीले बाइक कुदाइरहेछौ भने बाइकको जुन स्पिडोमिटर हुन्छ नि त्यहाँ तिम्रो त्यहाँले लेख्छ अरे त्यहाँ कि तिम्रो 20, 30, 40, 50 भनेर तिमीले एक्सिलेटर पठाएको त्यो चेन्ज भइहाल्छ तुरुन्तै हो त्यो स्पिडलाई हामी के भन्छौँ हो इन्स्टान्टेनियस स्पिड अथवा इन्स्टान्टेनियस भेलोसिटी हुन्छ भएर ठिक छ अब तिमी फर इक्जाम्पल 12 बजे कति निस्क्यौ र 1 बजे घर आइपुग्यौ अब तिमीले टोटल पाथको भेलोसिटी एभरेज कति हो निकाल्लाऊ त्यसलाई भन्छौ हो एभरेज भेलोसिटी हेर बुझ्यौ है त्यो हाम्रो गाडीको मिटरमा अथवा बाइकहरूको मिटरमा ठ्याक्कै जुन स्पिड चेन्जिङवाला देखाउँछ नि त्यसलाई हामी के भन्छौँ भने इन्स्टान्टेनियस भेलोसिटी भन्छौँ हेर बुझ्छौ है अब यसमा फर्स्टमा त तिम्रो स्लोपको मिनिङ भने त्यही हो र कि स्लोपले के बुझाउँछ भन्न खोज्या हो अब यसमा चाहिँ तिम्रो एरियाको त्यति फिजिकल्ली सिग्निफिकेन्ट छैन अर्को VT80मा चाहिँ एरिया अन्डर कर्भ पनि चाहिन्छ र जुन हामी इन्टिग्रेसन भन्छौँ नि होइन पढाएछ तिमीहरूले म्याथमा कि एरिया अन्डर कर्भ पनि चाहिन्छ है त ल यसमा चाहिँ यति भइपुग्छ अहिले हामीलाई अब यसपछि हामी के हेर्ने भने VT ग्राफतिर जाउँ अब सेकेन्डमा के आउँछ भने VT ग्राफ कुरा त्यही भएर कि बीमा हामी के गरौँ त ल VT ग्राफ हेर बी भनेर के भन्दा त ल भेलोसिटी हो टी भनेको टाइम हो र अब सेम टु सेम हुन्छ हामी यहाँ के हाल्ने जस्ट भी मात्रै बनाऊ अरू सबै सेम नै हो र अरू केही फरक छैन यसमा अब यहाँ पनि हाम्रो के हुन्छ त्यसै भन्दा त ल यो पनि त्यसमा तिम्रो अब डेल्टा भी हुन्छ र चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम अब यहाँ के हुन्छ त ल स्लोप अफ के भन स्लोप अफ द VT ग्राफ नै हो यसमा अब स्लोप अफ के हुने भयो तिम्रो VT ग्राफ हुने भयो र यो ट्यान्जेन्ट नै हो अब यहाँ के हुन्छ भने डेल्टा भी बाई डेल्टा टी हेर अब यसलाई हामी एभरेज त एभरेज नै भन्छौँ तर भेलोसिटी बाई टाइम भने के दिन्छ भने त्यसले अब एक्सलेसन दिन्छ र के दिन्छ यसले दिन्छ एक्सलेसन दिन्छ र बुझिहाल्छौँ अब स्लोप अफ ट्यान्जेन्ट एट एनी पोइन्ट अब आरमा कुनै एउटा आर्बिटरी पोइन्ट छ र त्यसमा एउटा ट्यान्जेन्ट आएर त्यसको फेरि स्लोप लिउँ अब त्यसले अब यहाँ के ग्राफ नै हाम्रो अब हाम्रो VT ग्राफ हेर अब VT ग्राफकोले के दिन्छ भने लिमिट डेल्टा टी टेन्स टु जेरो डेल्टा के भन्नु त अब यो डेल्टा भी बाई डेल्टा टी हेर अब यसको अर्थ यो के हुन्छ अब डिभी बाई डिटी हेर यसलाई तिमी के भन्छौ भने त इन्स्टान्टेनियस एक्सलेसन भन्छौ के भन्छौ भने त इन्स्टान्टेनियस यसलाई तिमी भन्छौ एक्सलेसन के भन्छौ भने इन्स्टान्टेनियस एक्सलेसन भन्छौ र त्यो पर्टिकुलर इन्स्टान्टमा भेलोसिटी कुन रेटले चेन्ज भइरहेछ भन्न खोजेर बुझ्छौ है धेरै सिम्पल छ यो अहिले जस्तो सेम टु सेम हो तर यसमा अलिक बढी इम्पोर्टेन्ट कुरा अब एक्स्ट्रा एड हुन्छ र कि यसमा एरिया अन्डर कर्भ पनि छ जस्तै फर इक्जाम्पल यो भन्न खोजेर मैले जस्तै हामी के हेर्ने भने नि यो पीबाट तल स्ट्रेट भर्टिकल लाइन त तिमी अब क्यूबाट त हाम्रो यही प्रड्युस हुन्छ र है ठिक छ अब यो पिक्यू जुन कर्भ छ यो ब्लु लाइनको यसले यो तल टोटल यो बााउन्ड्री भरिमा यो कति एरिया बनायो होला यो हेर्दा ल कति एरिया बनायो होला बुझ्यौ नि होइन हो अब यो एरियालाई तिमी भन्छौ एरिया अन्डर कर्भ हेर कि हाम्रो गिभन कर्भले
यो दुईवटा पोजिसन जुन यो जुन जुन दुईवटा तिम्रो यो लाइन प्यारल टु एक्सिस छ यो पीबाट तल र क्यूबाट तल अथवा यसलाई म एमएन भनिदिन्छु अहिले यो पिएम र यो क्यूएन छ जुन यहाँ यहाँ हेर त राम्ररी हो यो लाइनको बिचमा टोटल जुन यो रेड सेडिङ छ कति एरिया बनायो भन्ने खोज्या यसलाई तिमी भन्छौ एरिया बाउन्डेड बाई कर्व हेर यो भने नि हुन्छ यसलाई चाहिँ एरिया अन्डर अन्डर के भन्छ अन्डर भिटी कर्व भन्छ हो र ल एरिया अन्डर भिटी कर्भले के देला भन्न भन्छ र जस्तै यहाँ जान्छ त ल एरिया निकाल्ने फर्मुला के हुन्छ भने सपोज यो ट्राइङ्गल थियो भने एरिया के निकाल्छ भने त ल हाफ पी इन्टु बी अर्थात् डेल्टा भी इन्टु डेल्टा टी जस्तो हुन्छ र तिमी मनमा नै इमेजिन गर कि यो के हुन्छ डेल्टा भी इन्टु डेल्टा टी जस्तो हुन्छ र अब भेलोसिटी इन्टु टाइम गर्यो भने के आउँछ के आउँछ भन्छ ल यो त डेल्टा एस आउँछ र किन भी इन्टु टी भनेको एस हो भनेपछि डेल्टा एसलाई इङ्ग्लिसमा के भन्छौँ त चेन्ज इन डिस्प्लेसमेन्ट डिस्प्लेसमेन्ट होइन र चेन्ज इन डिस्प्लेसमेन्ट यसको मतलब तिमीले के बुझ्यौ भने त एरिया भने चाहिँ प्रडक्ट मनमा नै याद गर के तिमी जस्तो स्लोपलाई चाहिँ हामी रेसियो हेर्छौँ हेर एरियालाई हामी के हेर्छौँ प्रडक्ट हेर्छौँ र भनेपछि डेल्टा भी इन्टु डेल्टा डी के हुन्छ अब यो भनेको चेन्ज इन डिस्प्लेसमेन्ट भनेपछि एरिया अन्डर भिटी कर्भले के दिला भन्दा चेन्ज यो चेन्ज इम्पोर्टेन्ट छ यसमा चेन्ज लेख्ने बिर्सला नि फेरि चेन्ज इन डिस्प्लेसमेन्ट हेर के दिन्छ अरे चेन्ज इन डिस्प्लेसमेन्ट दिन्छ र बुझ्छौ है एकदम सामान्य कुरा छ र भेरी मच क्लियर कि एरिया अन्डर भिटी कर्भ गिभ्स चेन्ज इन डिस्प्लेसमेन्ट हेर चेन्ज भन्न अति आवश्यक छ डिस्प्लेसमेन्ट मात्रै भन्ला हुँदैन नि फेरि है ल बुझिहाल्छ यसमा यति हो र कि स्लोपले के दिन्छ ट्यान्जेन्टको स्लोपले के दिन्छ र एरियाले के दिन्छ र यति मात्रै बुझ्ने हो सक्यो र बुझ्छौ है अब हामी के हेर्ने भने अब एटिग्राफमा आऊ अब एटिग्राफ भनेपछि यहाँ के हुन्छ भने अब यो फर्स्टमा त यो सी हुन्छ अब सी नम्बरमा आऊ यहाँ हामी के हेर्ने भने एटिग्राफ गर्ने हेर ठिक छ अब यहाँ हाम्रो वाई एक्सिसमा के हुन्छ भने यहाँ ए हुन्छ हेर अब भनेपछि ध्यान दियो मलाई अब कि डेल्टा भीको ठाउँमा अब के हुन्छ भने यो डेल्टा ए हुन्छ र यो त चेन्ज इन एक्सलरेसन अब यो डेल्टा टी त के छ भने जस्ताको तस्तै नै छ अब स्लोपहरू पनि सेम टु सेम सब छ र अब हाम्रो यसको एरियाले के दिन्छ भने त डेल्टा ए इन्टु डेल्टा टी जस्तो हुन्छ र अब ए इन्टु टी गर्दा के आउला त यो डेल्टा भी आउला अर्थात् के हो यो त्यो भने त त्यसो भए एरिया अन्डर एटी कर्भ एरिया अन्डर एटी कर्भले के दिला भने चेन्ज इन के आउँछ त भेलोसिटी चेन्ज इन भेलोसिटी म ट्रिक भनिहालेर कि स्लोपले रेसियो हेर्नु र प्रडक्टलाई के हेर्नु भयो त ल स्लोपलाई रेसियो हेर्नु र एरियालाई के हेर्नु प्रडक्ट हेर्नु होइन बुझ्छौ है अब भन्दा सर यिनीहरूलाई चाहिँ के हेर्नु अब कि एक्सलरेसन बाई टाइम के हुन्छ म क्लासमा नर्मली पढाउँदाखेरि स्टुडेन्टले के सोच्छन् भने स्लोप अफ एटिग्राफ चाहिँ के हो सर होइन अब एटिग्राफको स्लोपले के दिला त यो त यही हो यो त डेल्टा ए बाई डेल्टा टी हुन्छ अब रेट अफ चेन्ज अफ एक्सलरेसनलाई तिमी के भन्छौ के भन्छौ त अब यो त त्यति इम्पोर्टेन्ट कुरा होइन र खास भन्ने हो भने यो त अहिले हायर लेभलको कुराहरू हुन्छ यसमा होइन यो त हाम्रो लेभलको होइन त्यही पनि थाहा पाएको राम्रो हुन्छ है यसलाई हामी भन्छौँ जर्क भन्छौँ यसलाई हामी जेइआरके यसलाई भन्छौँ तिमी एभरेज जर्केर रेट अफ चेन्ज अफ एक्सलरेसन इज कल्ड जर्केर है अनि त्यसपछि अब स्लोप अफ टाइमले के दिन्छ भने यो सब त्यही हो यहाँ पनि एटिग्राफ नै हो र यो पनि अब के हुन्छ भने डेल्टा ए बाई डेल्टा टी र यसलाई तिमी भन्छौ डिए बाई डिटी यसलाई तिमी भन्छौ इन्स्टान्टेनियस जर्केर यो फिजिकल यसको त्यति मिनिङ छैन कि त्यही भएर हामीले एकदम कम सुने हुन्छ यो धेरै कम नाम त थाहा हुन्छ यस्तो यो त्यति साह्रो इम्पोर्टेन्ट छैन तिमीले जस्ट यो एरिया अन्डर कर्भ चाहिँ इम्पोर्टेन्ट छ यसमा कि एटिग्राफमा एरिया अन्डर कर्भले के रिप्रेजेन्ट गर्छ भन्दा साह्रै नै महत्त्वपूर्ण क्वेसन हो र रेट अफ चेन्ज अफ एक्सलरेसनलाई तिमी के भन्छौ भन्दा ल जर्क भन्छौ र के भन्छौ भन्दै जर्क भन्छौ जस्तै ल एउटा एक्स्ट्रा कुरो भनिदिइहाल्नु ल भने बेला जस्तै फर्स्टमा के हुन्छ डिस्प्लेसमेन्ट हेर हो यसको रेट अफ चेन्ज के हुन्छ भन्दा भेलोसिटी हुन्छ र होइन त अब यसको रेट अफ चेन्ज के हुन्छ भने एक्सलरेसन हुन्छ अनि यसको रेट अफ चेन्ज के हुन्छ भन्दा ल जर्क हुन्छ र जर्क हुन्छ थाहा छ है अब यसको रेट अफ चेन्ज के हुन्छ अझै भन्दा ल यसको रेट अफ चेन्ज तिम्रो स्न्याप हुन्छ र है अनि यसको पनि रेट अफ चेन्ज हुन्छ र अझै के हुन्छ भन्दा ल यसको पनि रेट अफ चेन्ज हुन्छ क्र्याकल हुन्छ र यो अनि यसको पनि रेट अफ चेन्ज हुन्छ अझै हेर कति कति है यसको रेट अफ चेन्ज तिमी पप भन्छौ हेर पप भन्छौ है त ल यस्ता छन् होइन तर काम छैन यतिसम्म मात्रै बुझे भइहाल्यो होइन त्यो नजाने कुरा आएको तिनीहरू है त तर जर्बसम्म चाहिँ थाहा भएको राम्रो हुन्छ है जेनरल नलेज होइन त स्न्याप क्र्याकल पपसम्म गएको छौँ र हामी है अझ रेट अफ चेन्ज अफ एक्सलरेसन रेट अफ चेन्ज अफ जर्ब रेट अफ चेन्ज अफ तिम्रो स्न्याप रेट अफ चेन्ज अफ क्र्याकल हेर ओहो हो हो काम छैन त्यो जस्ट तिमी के मात्र हेर एरिया अन्डर एटी कर्भ हेरिदियो र बुझ्छौ है यस्ता कुराहरू चाहिँ एक्स्ट्रामा काम लाग्छ क्या जेनरल नलेज होइन त ल हाम्रो के भयो अब ग्राफ्स एन्ड देयर मिनिङमा हामी क्लियर भयो र बुझ्छौ है ल म योसँग रिलेटेड निम्बरको लगाउँछु केही छैन ल हाम्रो फर्स्ट हेडिङ के भयो त क्लियर भयो अब हामी के हेर्ने भने सेकेन्ड हेडिङमा आएर कि प्रोजेक्टाइल है
ल प्रोजेक्टाइल त तिमीहरूलाई सबै कन्ठै छ होला है, भेरी भेरी सिम्पल छ, तर हेरिदिउँ होइन, किनभने न्युमेरिकलमा कहिले काहीँ ट्विस्ट आउँछ, ठिक छ है, न्युमेरिकलमा कहिले के आउँछ भने त ट्विस्ट आउँछ हेर ल। अब डायग्रामहरू बनाएर टाइम वेस्ट नगरेर अहिले जस्ट हामीले न्युमेरिकल मात्रै फोकस गर्नु छ, अब जस्ट म अहिले फर्मुला मात्रै लेखिदिन्छु हेर है। ल सेकेन्ड नम्बर आऊ अब प्रोजेक्टाइल, ल अब फर्स्टमा आउँछ हाम्रो होरिजेन्टल प्रोजेक्सन अथवा होरिजेन्टल प्रोजेक्टाइल, होरिजेन्टल प्रोजेक्टाइल अथवा होरिजेन्टल प्रोजेक्सन हेर, अथवा कुनै बिल्डिङबाट यसरी होरिजेन्टली फाल्नु भन्ने खोजेर। अब यसमा त एउटा मात्रै फर्मुला छ एकदम सजिलो खालको, फर्स्टमा यो बुझ कि जुन हाम्रो हाइट हुन्छ, हाइट हाम्रो के हुन्छ त हाफ जिटी स्क्वायर हेर, कसरी भन्नु त ल, किनभने एच भनेको के हुन्छ युटी प्लस हाफ एटी स्क्वायर हेर। अब यु किन जिरो हुन्छ भने हामी वाइएक्सिसको कुरा गरेर आएको छौँ, र होरिजेन्टल प्रोजेक्सन भनेपछि ल बनाइदिनु पर्ने हो यो, ल होरिजेन्टल यसरी फाल्यो भने ध्यान दिउँ तपाईँलाई, अब जस्तै तिमीले होरिजेन्टल प्रोजेक्सन गर्छौ भने होरिजेन्टलमा यो याच हुन्छ र ठिक छ, त्यो भेलोसिटी यस्तो थियो र मतलब एक्स एक्सिसमा मात्रै तिम्रो इनिसियल भेलोसिटी थियो र वाईमा भेलोसिटी छैन र तिमी जस्ट होरिजेन्टल फालेछौ, त्यो यसो के हुन्छ युवाई त जिरो भइहाल्छ र तिमीले थ्योरीमा पढ्नु है, यो तिमीलाई म केमा पढाउँछु पछि थ्योरीमा गराउँछु र चिन्ता नगर, अहिले जस्ट फर्मुला लेखिदिउँ र। अब यसबाट के आउनु त ल, अर अब यसबाट के आउँछ टी इज इक्वल टु रुट अन्डर के हो त ल, अब यो यो उता ल हाफ जिटी स्क्वायर है, हाफ मैले के लेखेँ हाफ जिटी स्क्वायर भन्दै मैले अर्कै लेखेको छु होइन, हाफ जिटी स्क्वायर लेख्नु खोजेको हो। अब यो उता टी के आउँछ त ल, रुट अन्डर टु एच बाई जी भन्दा होइन, यो के भन्नु त्यसपछि रुट अन्डर टु एच बाई जी भयो र यो हाम्रो टाइम पिरियडको फर्मुला हो, सिम्पल केही पनि गाह्रो छैन है। अब त्यसपछि यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ रेन्ज हेर, यसलाई हामी के भन्छौँ भन्दै रेन्ज। अब अर्को फर्मुला के को हुन्छ भने यहाँ लेखिदिउँ ल, अर्को फर्मुला रेन्जको आउँछ र अब रेन्ज भने के हुन्छ युटी प्लस हाफ एटी स्क्वायर गर्ने हो, र होरिजेन्टलमा हाम्रो एक्सटेन्सन जिरो हुन्छ किनभने हामीले प्रोजेक्टाइलमा एयरको इफेक्ट लिँदैन भएर, अर्थात् त्यसपछि यो के हुन्छ त्यसपछि यो युटी मात्रै हुन्छ होइन, यो के हुन्छ भने युटी मात्रै हुन्छ, अर्थात् यु रुट के हो त ल टु एच बाई जी, यो पनि यसको के भन्छ ल अब फर्मुला भयो, यु यु कोफिसियन्टमा है यो ल, यो हाम्रो के भयो त्यसो भए दिस इज आवर नेक्स्ट फर्मुला आएर बुझ्छौ है। अब रेन्ज पनि आयो, अब हामीलाई के चाहिन्छ भने भेलोसिटी एट एनी इन्स्ट्यान्ट भन्छौँ र के भन्छौँ यसलाई, अब भेलोसिटी एट एनी इन्स्ट्यान्ट कि कुनै पनि पोइन्टमा तिमीलाई के निकाल्नु पऱ्यो, भेलोसिटी निकाल्नु पऱ्यो अथवा डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो। यो म न्युमेरिकल अनुसार गरिहाल्छु, यो क्वेसन पास्ट क्वेसनमा पनि छ र जस्ट कन्सेप्ट मात्रै हेरौँ। अब भी भनेर के हुन्छ त रुट अन्डर भी एक्स स्क्वायर प्लस भी वाई स्क्वायर हेर, यही हो मेन फर्मुला हाम्रो, किनभने यो भी त तिम्रो टु डाइमेन्सनल भेलोसिटी हो र हो भने चाहिँ एक्स कम्पोनेन्ट पनि हुन्छ वाई कम्पोनेन्ट पनि हुन्छ र ठिक छ। अब एक्सको लागि हामी के गर्छौँ त यु प्लस एटी, युएक्स प्लस एटी अर्थात् के हुन्छ त यो यु मात्रै हुन्छ र प्लस। अब भिवाई भने के हुन्छ त युवाई प्लस जिटी, किनभने वाइएक्सको त हाम्रो एक्सिलेसन जी हुन्छ र अब युवाई जिरो छ फर्स्टमा, भनेपछि यो के हुन्छ त्यसो अब जिटीको होल स्क्वायर र टक्क यो हुन्छ, तिमीलाई छुट्टै याद गर्नु पर्दैन यसलाई, हामी न्युमेरिकल गर्दाखेरि बुझ्छौँ होइन। अब यो भी भनेको एट एनी इन्स्ट्यान्ट है, यसलाई तिमी के भन्छौ त यो भी भनेको वेलोसिटी एट एनी इन्स्ट्यान्ट भन्छ र ठिक छ, फाइनल वेलोसिटी लेखाएँ मैले। अब फाइनल भए के हुन्थ्यो भने त यो त यही नै हुन्छ, जी पनि जी हुन्छ, जस्ट यो टी अब क्यापिटल टी हुन्थ्यो होइन होइन त, कि क्यापिटल टी हुन्छ नि जुन यो अब क्यापिटल टी हुन्थ्यो होइन, भी फाइनल भए टी के हुन्थ्यो क्यापिटल हुन्थ्यो होइन, बुझ्छौ है, भेरी मच इजी छ होइन, भेरी मच इजी छ ल। यति भयो भने हाम्रो होरिजेन्टल प्रोजेक्टाइल पनि लगभग लगभग सकिन्छ होइन ठिक छ है, मजाले म न्युमेरिकल गर्दाखेरि एक्सप्लेन गर्छु होइन है ल। अब हामी के गर्ने भने अब्लिक प्रोजेक्टाइल अथवा प्रोजेक्टाइल थ्रोन फ्रम ग्राउन्ड हेर है त, थ्रोन फ्रम ग्राउन्ड ल। अब अर्कोमा हेरिदिउँ हामी अब्लिक प्रोजेक्टाइल ल, बीमा हेर अब्लिक अब्लिक प्रोजेक्टाइल हेर है त। अब यसमा त हामीले फर्मुला त यादै छ सबै हो, फर्स्टमा हामी के निकाल्छौँ भने एचम्याक्सको फर्मुला हेर। अब एचम्याक्स के हुन्छ भने त ल थाहा छ हामीलाई, यु स्क्वायर साइन स्क्वायर थिटा बाई टू जी, यो हाम्रो के हो भने एचम्याक्स हो। त्यसपछि हाम्रो के हुन्छ भने टाइम पिरियड हुन्छ, टोटल टाइम पिरियड, यो भने के हुन्छ त ल टू यु साइन थिटा बाई जी हेर, यो हाम्रो के हो भने टोटल टाइम पिरियड है। अब त्यसपछि अर्को हेर्थ्यौँ अब रेन्ज हेर। अब रेन्ज भने के हुन्छ भने हामीलाई थाहै छ यस्तै यस्तै छ हेर, यु स्क्वायर साइन टू थिटा बाई जी हेर है, ध्यान दिएर यो स्क्वायरको ठाउँमा यहाँ टू छ र टू जीको टू ग्याप छ यसमा, अब है सजिलो छ अरे यो पनि। र यति भएपछि अब अर्को हाम्रो के हुन्छ भने वेलोसिटी एट एनी इन्स्ट्यान्ट, यसको पनि त हुन्छ र यो पनि भेरी मच इम्पोर्टेन्ट हेर, यसमा पनि त्यही हो भी एट एनी इन्स्ट्यान्ट ल्याउन नि, एट एनी इन्स्ट्यान्ट ठिक छ। अब यो के हुन्छ त यस्तै सेम टु सेम भिएक्स स्क्वायर र भिवाई स्क्वायर गर्नु, के गर्नु भन्दा यो रुट अन्डर
वी एक्स को स्क्वायर प्लस वी वाई को स्क्वायर गर अनि यो त 2D रिजोल्युसन अफ भेक्टर हामीले पढाइ थियौँ होइन अब यति गरे पुगिहाल्छ र अब भिएक्स भने के हुन्छ भने युएक्स प्लस एटी अर्थात् के हुन्छ भने यु कस थिटा मात्रै किनभने होरिजेन्टलमा एक्सिलेसन जेरो हुन्छ र अब भर्टिकलको कुरा गरौँ भिवाई भने के हुन्छ भने युवाई प्लस जिटी तल आइरह माथि गइरह माइनस गर्छौँ होइन अब हामी एज अ होल हामी माइनस लिइरहँ अहिले त्यो क्वेसन अनुसार थाहा हुन्छ है अब युवाई भने के हुन्छ भने यु साइन थिटा माइनस जी अब तिमीलाई जुन टाइम दिन्छ त्यही टाइम र यहाँ टाइम तिमीलाई दिन्छ है त्यसले टाइम क्वेसनले दिए हुन्छ ठिक छ अब फाइनल भेलोसिटी भनेर के हुन्थ्यो भने त यो टाइमलाई तिमी ठुलो टिहाल्थ्यौ र भी त के आउँछ यु नै आउँछ र हामी थाहा छ है यो मजाले ल हामीलाई प्रपरली थाहा छ र भेरी गुड ल यो हाम्रो के भयो भेलोसिटी एट एनी इन्स्ट्यान्ट यस्तै कन्सेप्टमा हाम्रो के पनि आउँछ भने डिस्प्लेसमेन्ट एट एनी इन्स्ट्यान्ट त्यो पनि यसरी निकाल्न सकिन्छ र यो हामी डिराइभ गरेर अहिले क्वेसनमा गरिहाल्छौँ र यसमा अर्को दामी फर्मुला छ र मेरो मुटुको टुक्राहरू यो फर्मुला किनभने यो फर्मुलाले यस्तो डेन्जर डेन्जर क्वेसन पनि सल्भ हुन्छ र धेरै खतरा खतरा क्वेसन सल्भ हुन्छ र फर्मुला यस्तो छ अरे वाई इजकल टु एक्स टेन थिटा ब्रैकेट वन माइनस एक्स बाई आर र वन माइनस एक्स बाई आर र यो फर्मुला कहाँबाट आयो भन्दा भएर यसको डेरिभेसन म थ्योरीमा गराइहाल्छु मजाले अहिले जस्ट न्यूमेरिकल लाइन मात्रै हो र वाई भनेको हाम्रो भर्टिकल डिस्प्लेसमेन्ट एक्स भनेको हाम्रो के हुन्छ होरिजन्टल डिस्प्लेसमेन्ट टेन थिटा भनेको हाम्रो सिधा तिमीलाई थाहा छ र एङ्गल प्रोजेक्सन हो वान माइनस एक्स बाई आर भनेको हाम्रो रेन्ज हो र यो तिमीले प्याराबोलिक पाथ प्रुभ गर्छौ नि त्यहाँ कतै हो प्याराबोलिक पाथ प्रुभ गर्दाखेरि रेन्जको पनि फर्मुला हाल्छौ भने यो निस्किन्छ र अब ठिक छ है यसले धेरै पावरफुल न्यूमेरिकल मिल्छ र ध्यान दियो है यो कन्सेप्ट दामी छ र एकदम ल यति फर लगभग भोलि तिम्रो प्रोटालाई हुन्छ र यो जुन अब्लिकमा चाहिँ के छ भने तिमीलाई टु एङ्गल अफ प्रोजेक्सन भन्न धेरै सोधिरहेको छ र क्वेसन एकदम क्वेसन रिपिटेड छ यसरी बुझ कि तिमी फर प्रोजेक्सन एङ्गल लेख यो अहिले फर प्रोजेक्सन एङ्गल थिटा एन्ड 90 माइनस थिटा रेन्ज आर अथवा रेन्ज इज सेम हेर यो बुझौँ है राम्ररी हामी यसले के भनेको छ मतलब यदि तिमीले कुनै प्रोजेक्टाइललाई सपोज 30 डिग्रीमा फाल्यौ र 90 माइनस 30 कति हुन्छ 60 डिग्रीमा 30 डिग्रीमा फाल्नु र 60 डिग्रीमा फाल्नु रेन्ज के हो न सेम हो प्रोजेक्ट द्याट तिम्रो इन्सेल भेलोसिटी सेम हुनु पऱ्यो फेरि हो यसबाट के बुझिन्छ भने एउटै रेन्जको दुईवटा एङ्गल अफ प्रोजेक्सन हुन्छ र एउटा थिटा अर्को 90 माइनस थिटा अब कसरी आयो सर भन्ला म तिमीलाई फेरि यही भन्छु र कि दिस इज जस्ट लिस्ट अफ फर्मुला म यसलाई सबै थ्योरीमा क्लियर गरिदिन्छु र यो डिराइभ गऱ्यो भने फेरि हाम्रो तलको भ्याइँदैन है ल यो फर्मुलाको लिस्टेसमा गएर यो के हुन्छ भने त अब्लिक प्रोजेक्सन हेर गुड ल ल अब अर्को हामी गरौँ भने त अब हामी आउँछौँ दामी कन्सेप्ट हेर कि रिलेटिभ भेलोसिटी कन्सेप्ट हेर है अनि त्यसपछि हामी त्यसमा के गर्ने भने त म्यान र रिभरको हामी ए म्यान र रेनको हामी कुरा गर्छौँ र ठिक छ ल अब हेरिदिइहाल थर्डमा हेर रिलेटिभ भेलोसिटी कन्सेप्ट थर्डमा हेर्थ्यौ रिलेटिभ भनेको के हो त आफन्त हो के हो भन्दै रिलेटिभ भनेको आफन्त कहाँ हो भने इङ्ग्लिसमा मात्रै हो त्यो सोसलमा इङ्ग्लिसमा आएर फिजिक्समा म्याथमा रिलेटिभ भनेको के हो भने कम्पेरेटिभ भने आएर तुलनात्मक भने हो कि तुलनात्मक भने भएर कम्पेरिजन गरेर आएछ भन्न खोजे है आफन्त भने त होइन र पक्कै है ल अब रिलेटिभ भेलोसिटीले यस्तो भन्छ र कि कुनै पनि अर्को बडीको भेलोसिटीलाई आफ्नो भेलोसिटीसँग कम्पेयर गर्ने र अथवा दुइटा बडीको एकअर्काको भेलोसिटीलाई एकअर्कासँग कम्पेयर गर्ने बुझ्यौ नि होइन यसलाई आउँछौ तिमी रिलेटिभ भेलोसिटी हेर ठिक छ है ल अब रिलेटिभ भेलोसिटीको उल्टा के हुन्छ त ल भन्न सक्छौ ल सक्छ ल ट्राई गर कमेन्टमा लेखेर कि रिलेटिभ भेलोसिटीको एन्टोनिम के होला के होला भन्नु त ल हेर है त कति बुद्धि लाउँछौ ल ट्राई गर कमेन्टमा कि वाट इज द एन्टोनिम अथवा अपोजिट टर्म फर रिलेटिभ भेलोसिटी हेर है ल अब यसको हामी के गरौँ भने त लेखिहाल्नु फटाफट अब रिलेटिभ भेलोसिटी फर्स्टमा हामी यसरी गर्छौँ र विएबी भने के हुन्छ भने भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी अथवा बी रेस्टमा छ भने बीले एलाई कस्तो देख्ला भन्न खोजे हो कि तर मोसनमा दुइटै हुन्छ नि र है अब त्यस्तै भेलोसिटी अफ बीए भने के हुन्छ भने त भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए अथवा ए र बी दुइटै मुभिङ छन् भने एले चाहिँ बीलाई हेर्दा कस्तो देख्ला यसलाई के हुने हो बीले एलाई हेर्दा कस्तो देख्ला भने हाम्रो यसलाई के रिपोर्छौ तिमी भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी र यसलाई तिमी के भन्छौ भने म्याथमेटिकली भिए माइनस भिबी हुन्छ भेक्टरमा है सबै यो सबै केमा हुन्छ भेक्टरमा भेक्टर सबै एक्सन गर्नुपर्छ डाइरेक्ट घटाउने कति बेलामा स्ट्रेट लाइन भए मात्रै त्यो पनि सेम डिरेक्सन भयो होला हामी थाहा छ है यो जस्ट हाम्रो भेक्टरको रुल लगाऊ फटाफट भेक्टर सब एक्सन गरेर सिद्धिहाल्छ तुरुन्तै है एङ्गल तिमीलाई क्वेसनै त्यहाँ हुन्छ ल अब यहाँ र के हुन्छ यो भेलोसिटी अफ के भन त ल यो बी
हो त रेस्पेक्ट टु के भन्दै होला ए हो र यो बुझिहाल्छ मजाले. अब यसपछि के भने के हुन्छ भने भिबी माइनस भिए हुन्छ र बुझ्यौ है. जसको रेस्पेक्ट हेरेर आएको छौ त्यसलाई तिमी सब्रेक्सन गर्छौ होइन ठिक छ है. त्यसलाई तिमी सब्रेक्ट गर्छौ होइन. र एउटा खतरा कन्सेप्ट भनिदिइहालौ कि लाइटले रिलेटिभ भेलोसिटी फलो गर्दैन. थापी राख भेरी मच इम्पोर्टेन्ट हेर कि लाइटले के हुन्छ भन्दा रिलेटिभ भेलोसिटीलाई के गर्छ भायोलेट गर्छ. भायोलेट्स रिलेटिभ भेलोसिटी बुझ्ने. फर इक्जाम्पल यसरी तिमी टर्च बाल स्पिड के आउँछ लाइटको सी आउँछ र यसरी अर्को टर्च बाल स्पिड सी आउँछ. अब अपोजिट डिरेक्सनमा त एडिसन हुन्छ र भनेपछि लाइटको टोटल रिलेटिभ स्पिड अब टुसी त हुँदैन. टुसी होला त त्यसमै यसबाट टुसी हुन्छ त टुसी हुँदैन हेर. तिमी के बुझ्ने भन कि लाइटले रिलेटिभ भेलोसिटी फलो गर्दैन. अब क्वेसन आउँछ किन गर्दैन. अब यो पनि कमेन्टमा ट्राई गर. म त अर्को भिडियो भनिदिन्छु हेर अलिअलि आफूले पनि सोच्नुपर्छ. दुईवटा क्वेसन है दुईवटा क्वेसन हेर. फर्स्ट क्वेसन के भने कि रिलेटिभ भेलोसिटीको तिमी मलाई अपोजिट टर्म अथवा एन्टोनिम भनिदेऊ र लाइटले रिलेटिभ भेलोसिटी किन फलो गर्दैन यो पनि एकचोटि भनिदेऊ हेर है. ल नभए त म छु है. ल यो बुझिहाल यतिसम्म भइहाल्यो. अब हामी के गर्छौँ भने म्यान एन्ड रेन प्रब्लम हेर. के भन्दै त ल म्यान एन्ड रेन प्रब्लम ल लेखौँ. अब नोट लेखौँ फटाफट. के भन्दै ल म्यान एन्ड रेन प्रब्लम लेख फटाफट. म्यान एन्ड रेन रेन प्रब्लम हेर है. र यो भयङ्कर महत्त्वपूर्ण छ. यसमा तिम्रो अम्ब्रेला ओर्नेवाला क्वेसन हो ठिक छ. र फर्स्टमा त तिमीले यो बुझ्नुपर्छ कि यसमा रेन कसरी पर्छ भने त मतलब यसमा हामीले विन्डको कुरा गरेर आएको छैनौँ. ध्यान देऊ यसमा हामीले हावा हावाहुरीको बतासको कुरा गरेर छैनौँ होइन. जस्ट रेन र मान्छेको मात्रै कुरा छ. ध्यान देऊ यसमा पानीले छड्के भिजाउँछ हावा लाएर होइन र हामीले यसमा विन्डको इफेक्ट इग्नोर गरेर आउँछौँ. फर्स्ट एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा नै हो है. अब ध्यान दिएर कि रेन यसरी पर्छ जहिले पनि भर्टिकल्ली डाउनवार्ड किनभने पानीको इफेक्ट हामी कुरा गरेर छैनौँ होइन. अर्थात् त्यसमा यो के भन्दा ल भेलोसिटी अफ यो के हुन्छ त्यसमा रेन हुन्छ अरे यो ठिक छ है. अब त्यसपछि अर्को कुरा बुझ्दियो कि मान्छे हिँडिरहेछ मान्छे मोसनमा छ र रेन त भर्टिकल्ली ग्राभिटीले गर्दा तल छ. मान्छे दौडिरहेछ सपोज होरिजन्टल्ली हो मान्छे पनि हिँडिरहनु पर्छ है. मान्छे चुप्ला रोप्यो भने त फेरि यही भइहाल्यो डायग्राम. मान्छे रेसमा रेन चाहिँ भर्टिकल्ली डाउन कुरा फिनिस हेर. अब हाम्रो आउँछ मान्छे पनि हिँड्छ हेर. सपोज मान्छे हिँड्यो यसरी हेर ठिक छ. मान्छे कसरी हिँड्छ भने त मान्छे यसरी हिँड्छ हेर. सपोज पानी परिरहेछ हो यो पानी परिरहेछ भने मान्छे यसरी अगाडि हिँड्छ हेर ठिक छ. पानी माथिबाट परिरहेछ मान्छे अगाडि हिँड्नुहोस् हेर. हाम्रो ओरिजिनल डायग्राम यो हुन्छ यो बी म्यान हेर ठिक छ. भेलोसिटी अफ म्यान हेर ठिक छ. अब यसको म के निकाल्छु भन्दा यो त हामी केमा पढिरहेको छौँ भने त रिलेटिभ भेलोसिटीमा पढिरहेको छौँ हेर. अर्थात् यसमा अब रिलेटिभ भेलोसिटी कन्सेप्ट लाग्छ हेर है. अब ध्यान दियो अब यो डायग्राम यतिकै सल्भ गर्दाखेरि हामीलाई थोरै अप्ठ्यारो हुन्छ. त्यहाँ म थोरै यसलाई कन्भर्ट गर्छु हेर. म अर्कोमा ध्याउँछ है यसलाई. अब यसलाई म थोरै कन्भर्ट गर्छु हेर है कि हामी के गर्न सक्छौँ भन्दा भेक्टर हामी प्यारल्ली सार्न पाउँछौँ. फर इक्जाम्पल यो भिएम मैले यहाँ लेख्नु र यहाँ लेख्नु कुरो सेम हो र किन भेक्टर क्यान बी सिफ्टेड प्यारल टु सेल्फ हेर. कुनै भेक्टरलाई तिमीले फर इक्जाम्पल एउटा भेक्टर यो छ भने यसलाई तिमीले टक्क यो सपोज भेक्टर रातोसँग छ रातो र कालोसँगै छन्. अब यो भेक्टरलाई मैले यहाँ सारेँ भने यो रातो सेम नै हुन्छ नि. अब यसको इफेक्ट सेम हुन्छ. रोटेट चाहिँ गर्न पाउँदैन ऊ. प्यारलल्ली भेक्टर सार्छौ भने भेक्टरमा केही पनि चेन्ज आउँदैन र केही पनि चेन्ज आउँदैन बुझ्ने है. ल भनेपछि यसको अब थोरै मोडिफाइड डायग्राम हेर. अब म के गर्छु भन कि यो तिम्रो के छ भन यो झापा हाम्रो के छ भनिदेऊ यो रेन हो. रेन के गर्छ भर्टिकल्ली डाउनवर्ड फल गरिरहेछ हेर. अब हाम्रो म्यानलाई हामी कहाँ गर्छौँ माथि लान्छौँ हेर किनभने हाम्रो यो हिसाब गर्न सहिलो बनाएको ठिक छ. यसलाई को इनिसियल भेक्टर भन्छ क्या त्यो पार्न खोजे हो. हामीले म्यानलाई माथि लगायौँ भएर यस्तो बनायो भएर ठिक छ है. रेन भर्टिकल डाउन म्यान के छ भने त होरिजन्टली मुभ गरिरहेछ र ठिक छ. अब यसमा ध्यान दिने कि यसमा केले काम गर्छ भने हाम्रो काम यसले गर्छ अरे है कि मान्छेलाई केले भिजाउँछ भने अब मान्छेलाई भिआरले भिजाउने होइन. कसले भिजाउँछ भने भिआरएमले भिजाउँछ र भिआरएम भने के मतलब भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान. अब म्यान रेस्टमा भाव ला पो भर्टिकल पानीले भिजाउँथ्यो र जब मान्छे स्वयं दौडिन थाल्छ अब यसमा के को इफेक्ट देखिन्छ भने रिलेटिभ भेलोसिटीको इफेक्ट देखिन्छ र कि मान्छे हिँड्दैछ भने अब हिँडे मान्छेले चाहिँ रेललाई कस्तो देख्ला. रेस्टको मान्छेले रेललाई भर्टिकल देख्छ र तर जो मान्छे स्वयं मुभिङ छ उसले रेललाई भर्टिकल देख्दैन र यसले के हुन्छ अब रिलेटिभ भेलोसिटीको कन्सेप्ट त्यहाँ तिम्रो इन्ट्रोड्युस हुन्छ र भिआरएमले काम गर्छ यसमा. अर्थात् भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान अर्थात् यो के हुन्छ त ल भिआर माइनस भिएम मेरो
के भन्छ त ल vr माइनस vm भनेपछि यसको मतलब के हो चाहिँ भन्छ ल vr प्लस नेगेटिभ vm के भन्छ vr प्लस नेगेटिभ vm अर्थात मैले vm लाई नेगेटिभ आउनु पर्ने रहेछ मैले बनाए यार त्यसो भए कि मैले यो vm लाई डिरेक्सन उल्टा पार्छ vm के हुन्छ नेगेटिभ हुन्छ र माइनस vm भयो र यो अब vr र माइनस vm को रिजल्टेन्ट भनेकै vrm हुन्छ र अब यो दुइटाको रिजल्टेन्ट कस्तो हुन्छ होला त ल यस्तो हो नि त ल है टक्क यो किन होइन पाम ल लगाऊ यो दुइटाको रिजल्टेन्ट के होला त पहिलो पाम नै बनाऊ यो दुइटाको रिजल्टेन्ट हेर त ल ल लगभग यो रिजल्टेन्ट आउँछ र ठिक छ है ल यसरी हाम्रो के हुन्छ अब रिजल्टेन्ट हाम्रो यसरी आयो र बुझ्छ है त ल यो हाम्रो के भन्थ्यो दिस इज आवर रिजल्टेन्ट हेर दिस इज आवर रिजल्टेन्ट यसलाई तिमी अब के भन्छौ न भिआरएम हेर के भन्छ त्यसलाई अब भिआरएम velocity of rain with respect to man अब यो रातको डिरेक्सनमा मान्छेलाई पानीले पिट्छ र अब जस्तै तिमी दौडिरहेको छौ नि पानी यसरी आएको जस्तो देखिन्छ र किन भन त रात भएर यसरी छड्किआइरहेछ हो यो छड्कि अब यसलाई प्यारल सार्न सक्छौ यो छड्के यहाँ त बनाउन सकिन्छ यता बनाउन सकिन्छ पुरिएर भनेपछि मान्छेलाई यसरी छड्के पानीले कुर्दो रहेछ रेसमा भावला भिआरले पिट्थ्यो र अब दौडिआएला के हुन्छ भिआरएमले मान्छेलाई पानीले पिट्छ अरे यसरी बुझ्यो है पानीले कसरी कुर्छ अरे भिआरएमले कुर्छ र भ्रम रहेछ होइन भिआरएम अर्थात् रिलेटिभले यसमा काम गर्छ र बुझ्यौ है अब क्वेसनमा यो सोध्छ तिमीलाई कि तिमीले छाता कति डिग्री बगाउनु पर्ला अब छाता कसरी बगाइन्छ भने त छाता यसरी राखेर भन पानी त यसै परिरहेको छ भने छाता पनि ठ्याक्कै यही डिरेक्सनमा बगाउँछौ र अर्थात् एट द डिरेक्सन अफ भिआरएम हो भनेपछि यसलाई हामी अहिले थिटा मान्छौँ र कि भर्टिकलसँग कति एङ्गल बनाउने हामी केसँग एङ्गल हेर्छौँ रे भर्टिकलसँग कति छड्के परिरहेछ ठिक छ अब ध्यान त यो माइनस भिएम हुन्छ भने यो पनि के होला माइनस भिएम नै होला र यो पनि के होला भन्दा त ल माइनस भिएम नै होला र एरो राम्रो हेरे यसमा माइनस भिएम नै हुन्छ र तल पनि बिकज इट इज अ पाम अथवा रेक्ट्याङ्गल जे पनि भयो तिमीले यसलाई यो त रेक्ट्याङ्गल जस्तो देखिन्छ टक्कै होइन स्ट्रेट स्ट्रेट छ एकदम भनेपछि माइनस भिएम हो ठिक छ म्याग्निट्युड मात्रै हेर्छौँ भने यसको म्याग्निट्युड के छ भने भिएम छ र यसको म्याग्निट्युड के छ भने भिआरएम छ र बुझ्छौ है बुझ्छौ नि यहाँसम्म तारे हो यहाँसम्म टक्क बुझिन्छ र अब हामी के गर्ने भने हामीलाई चाहियो अब यो हाम्रो भिआर हो नि त यो हाम्रो के हो भने यो लेन्थ हाम्रो भिआर हो र ठिक छ अब यसमा तिमी भिआरएम के निकाल्छौ त यो त तिम्रो सिधा के हो भने यो त पाइथागोरस थ्योरम लाग्यो हुन्छ दिस इज सिम्पल युज अफ पाइथागोरस थ्योरम ठिक छ अब भिआरएमको म्याग्निट्युड तिमीलाई भन्यो भने हामी के गर्ने भन्दा रुट अन्डर के हुन्छ न भिआर स्क्वायर प्लस बिएम स्क्वायर हेर किनभने भ्यालु हाल्दा फेरि तिमीले साइन राख्नु जरुरी छैन अथवा राखे पनि स्क्वायर भएर गएको हुन्छ हेर बुझ्छौ है भनेपछि यसरी हाम्रो के आउँछ भने रिलेटिभ भेलोसिटीको म्याग्निच्युड आउँछ के आउँछ भने त म्याग्निच्युड आउँछ हेर ठिक छ है र अर्को कुरा यसमा भयङ्कर महत्त्वपूर्ण छ हेर के छ भन्दा ल कि यो थिटा पनि सोध्छ इक्जाममा अब थिटाको लागि हामी टेन थिटा युज गर्यो भने भिआर र बिएम आउँछ हेर भनेपछि अब के हुन्छ भने टेन थिटा भनेर के हुन्छ भने त ल पी बाई बी पी मतलब कति छ यहाँ भिएम छ र बिएम बाई हाम्रो बेस के छ भने त भिआर छ र अर अब हाम्रो थिटा के हुन्छ त ल थिटा युज गर्नु के हुन्छ भने टेन इन्भर्स बिएम बाई भिआर र बुझ्यो है टेन इन्भर्स भिएम बाई भिआर र बुझ्छ है कति डिग्रीमा छाता ढल्काउने भन्छ भेलोसिटी अफ म्यान पनि दिएको हुन्छ तिमीलाई भेलोसिटी अफ रेन पनि दिएको हुन्छ र भनेपछि डाइरेक्ट तिमीले यो गर्न सक्छौ अब बुझ्छौ है थिटा इज टेन इन्भर्स भिएम बाई भिआर अथवा म्यान बाई रेन म्यान बाई रेन माथि म्यान तल रेन याद गरौँ छाता आउने बेला के हुन्छ अरे माथि म्यान तल रेन तर साँच्चै त्यस्तो हुँदैन र माथिबाट रेन आउँछ तल म्यान हुन्छ तर उल्टा सोच के भन्न बुझ अरे यसलाई कि छाता ओढ्ने बेलामा एङ्गल के हुन्छ अरे भिएम बाई भिआर म्यान बाई रेन हेर म्यान बाई रेन बुझ्छौ है यसरी याद आउँछ है एम बाई आरमा त मोरा भन्दा याद आउँतिर एमआर भनेर के हुन्छ त मोरा मोरा हुन्छ नि मोरा कस्तो मोरा रहेछ यो भन्दा नि त मोरा हुन्छ नि हो मोरा हेर भिएमआर मोरा अब बोई भए भिबिआर हुन्थ्यो बोरा हुन्थ्यो होइन मोरा अथवा बोरा है त ट्या ठिटा भने के हुन्छ भन्थ्यो त ल भन्दै भन्दै भन्थ्यो टेन इन्भर्स भिएम बाई भिआर मोरा हेर है बुझ्छौ नि टक्क आउने यो फर्मुला याद हुन्छ यसरी छाता ओढिन्छ र छाता ओढ्नेको डिटेल नै यही हो बुझ्छौ फर्स्ट डायग्राम ओरिजिनल यो हाम्रो यसलाई यो बनाएर सल्भ गर्छौँ है त ल अब हामी के गर्छौँ भने म्यान एन्ड रिभर प्रब्लम मोस्ट इम्पोर्टेन्ट टपिक अफ टुडे हेर है त ल गरिहालौँ हामी अब के गर्ने भने म्यान एन्ड रेन प्रब्लम के अरे म्यान एन्ड रिभर प्रब्लम ल अब हामी जाउँ म्यान र रिभरमा अथवा बोट र रिभर भने पनि भयो हामी के गर्छौँ अरे अब म्यान र रिभर प्रब्लम हेर यसको दुइटै केसलाई म सँगै गरिदिनु लगाएर फोरमा आऊ अब के हुन्छ भने त ल म्यान एन्ड रिभर हेर म्यान एन्ड रिभर रिभर है त ल म्यान एन्ड रिभर प्रब्लम हेर फर्स्टमा तिमी के हेर्थ्यौ दुइटै एकचोटि गरिदिन्छु अरे म दुइटा के कन्डिसन छ हेर त ल कन्डिसन हेर्दै गर्दा त्यहाँ
फर्स्टमा के छ भने सर्टेस्ट पाथ, त्यसपछि के छ भने सर्टेस्ट टाइम। अब यसको मिनिङ के हो, यसले के भन्न खोजे अब लहरी हाल। अब फर्स्टमा हामी के गर्ने भने सर्टेस्ट पाथ छ होइन, फर्स्टमा सर्टेस्ट पाथ गरौँला, त्यसपछि हामी के गर्नु होला त बीमा सर्टेस्ट टाइम गरौँ हेर, सर्टेस्ट सर्टेस्ट टाइम हेर, ठिक छ है। ल ध्यान दिएर अब जस्तै फर्स्टमा यो कुरा बुझौँ, यो हाम्रो के हुन्छ यो हाम्रो के छ रिभर छ हेर, यता पनि के छ हाम्रो टक्क यो रिभर छ हेर, ठिक छ। अब फर्स्टमा तिमीले यो दुइटा टपिकको कुरा गर्नुभन्दा अगाडि के बुझ्नुपर्छ भने सर्टेस्ट पाथमा सर्टेस्ट टाइम हुन्न त्यसो भए, मतलब योभन्दा अगाडि चाहिँ हामीलाई के लाग्थ्यो भने त सबभन्दा छोटो बाटो सबभन्दा छिटो बाटो पनि होला। ध्यान दिउ त, छोटो बाटो र छिटो बाटो फरक छ कि छैन, यहाँ फरक छ र ध्यान दिउ है। छोटो बाटो छिटो हुन्छ भन्ने ग्यारेन्टी छैन र सर्टेस्ट पाथ भनेको के हो, यो छोटो बाटो हो, यो नै के हो त यो छोटो बाटो हो, छोटो बाटो हो। सर्टेस्ट टाइम भनेको के हो त यो छिटो बाटो हो, यो छिटो बाटो हो र यो, बुझ्छौ है। छोटो बाटो र छिटो बाटो रिभर बोट प्रब्लममा अथवा रिभर म्यान प्रब्लममा टोटल्ली डिफरेन्ट फ्रम इच अदर, फरक छ यो एकदम फरक छ हेर। अब बुझिहाल्छु ध्यान दिएर कि रिभर यसरी बगिरहेछ, सपोज रिभर यसरी बगिरहेछ र यहाँ पनि रिभर यसरी बगिरहेछ, अब जुन डिरेक्सनमा रिभर बग्छ त्यसलाई तिमी के भन्छौ भने अपस्ट्रिम भन्छौ कि डाउनस्ट्रिम भन्छौ, यसलाई भन्छौ तिमी डाउनस्ट्रिम हेर, ध्यान दिउ है यसलाई, यसलाई के भन्छौ भने यसलाई तिमी डाउनस्ट्रिम भन्छौ, डाउनस्ट्रिम भन्छौ र बुझ है। जुन डिरेक्सनमा रिभर बग्छ त्यसलाई भन्छ तिमी डाउन स्ट्रिम हो, र जुन डिरेक्सन रिभर आथ्यो अघि अथवा जुन डिरेक्सन रिभरको फ्लोको अपोजिट छ त्यसलाई तिमी के भन्छौ, यो डिरेक्सनलाई तिमी भन्छौ अपस्ट्रिम हेर, यसलाई तिमी भन्छौ अप हेर, ध्यान दिएर यो बुझ्नुपर्छ नि फर्स्टमा, न फेरि यही जान्छ कि डाउन स्ट्रिम भनेको रिभरसँगै बग्नु हो, अपस्ट्रिम भनेको रिभरको उल्टा डिरेक्सनमा हिँड्नु हो र अथवा उल्टा डिरेक्सनमा पौडी खेल्न तिमी भन्छौ अपस्ट्रिम फर्स्टमा त, बुझ्छ है। भनेपछि यो भने के हुन्छ भने दिस इज डाउन स्ट्रिम र दिस डिरेक्सन इज अपस्ट्रिम हेर, बुझ्छ। अब उसले भन्यो सबैभन्दा छोटो बाटो कस्तो होला, अब ध्यान दियो त मान्छे कता छ भने मान्छे सपोज यहाँ छ यो ब्याङ्कमा यो किनारामा छ र यसलाई पौडी खेलेर माथि जानु पऱ्यो अथवा पारिपट्टिको किनारामा जानु पऱ्यो, भनेपछि सबभन्दा छोटो बाटो के होला भने सिधै पर्पेन्डिकुलर डिस्टेन्स बिट्विन टु ब्याङ्क होला, अर्थात् यो मान्छे यहाँ यसरी हिँड्नुपर्छ ठ्याकेर यहाँबाट सुरु गरेर यहीँ पुग्नुपर्छ, ठिक छ। अब यहाँबाट सुरु गरेर यहाँ त पुगिन्न किनभने नदी बगेको नि त रहेछ र बगेको नि त रहेछ र, अब यो मान्छेले यस्तो गर्छु है यहाँनिर, अब यो मान्छेले के गर्छ हेर ध्यान देऊ, अब यो मान्छे आफू चाहिँ के गर्छ भने ध्यान दिएर हो, यो मान्छेले के गर्छ भने यसरी पौडी खेल्छ र अब यो डिरेक्सनमा, यो मान्छे यस यो डिरेक्सनमा पौडी खेल्छ, अर्थात् यो मान्छे थोरै डाउन स्ट्रिमतिर पौडी खेल्छ, के अरे अपस्ट्रिमतिर पौडी खेल्छ, ध्यान दिएर हो कि यो मान्छेलाई सर्टेस्ट पाथ फलो गर्नु छ भने उसले कता पौडी खेल्नुपर्छ अरे अपस्ट्रिमतिर, रिभरको बगेको भन्दा उल्टातिर थोरै पौडी खेल्नुपर्छ ताकि रिभरले धकाएर यहीँ पुऱ्याइदियोस् र, जस्तै ऊ यसरी नै पौडी खेल्यो भने त रिभरले उसलाई बगाएर यहाँ पुऱ्याइहाल्छ नि फेरि हो कि, मतलब यो त रिभरले उसलाई आफू चाहिँ लिएर जान्छ अरे फेरि हो, रिभर पनि त बगिरहेको छ र हो, तिमीले अब यसरी चाहिँ पौडी खेल्न खोज्ने, अब रिभरले बिस्तारै के हुन्छ बगाउँदै आउँछ र तिमी लास्टमा यहीँ पुग्छ र ठ्याक्कै, अर्थात् तिमीले एबाट सुरु गरेर ठ्याक्कै यसको अपोजिट बीमा पुग्नु छ भने तिमीले कसरी पौडी खेल्नुपर्छ भने तिमी सीतिर जान खोज्नुपर्छ ताकि रिभरले पनि धकाएर तिमीलाई बीमै ल्याइदियोस् हेर, यसलाई हुन्छ तिमी इफेक्ट अफ रिभर हेर, बुझ्छ है ध्यान दिएर, बुझ्छ है यो बुझ्छ ध्यान दिएर, भनेपछि अब यसलाई हामी के भन्छौँ भने दिस इज भेलोसिटी अफ रिभर हेर, यसलाई हामी के भन्ने अब भिआर हुनु होइन भेलोसिटी अफ रिभर हेर, ठिक छ है, अथवा सानो आर भनौँ अहिले सानो आर भनौँ है यसलाई, ल भेलोसिटी अफ रिभर हेर, बुझ्छ है। अब यो हाम्रो भेलोसिटी अफ के हुनुपर्छ भने भेलोसिटी अफ म्यान हुनुपर्छ हेर, कसरी भयो त यो भिएम हुनुपर्छ, किनभने मान्छे त यता पौडी खेल्न खोज्ने हो र पौडी ऊ बाङ्गै खेल्ने हो क्या साँच्चै केही नै, तर पानीको नै इफेक्टले गरेर ऊ सिधा पुगे जस्तो हुन्छ क्या, अब दुइटाको रिजल्टेन्ट स्ट्रेट हुन्छ क्या, बुझ्यौ है। अब यो भिआर त मैले यता सार्न पाउँछु यसरी है भनिसकेको छ मैले कि भेक्टरमा तिमी टक्कै चाहिँ सिफ्ट गर्न सक्छौ होइन, स्ट्रेट लाइनमा अथवा प्यारल सिफ्ट गर्न सक्छौ, जस्ट एरो चाहिँ सुल्टा उल्टा पार्नु हुँदैन फेरि निडी हुन्छ र है, भनेपछि यसलाई अब हामी के भन्ने भने यसलाई भन्छौ तिमी अब भिआर हेर, ठिक छ। अब यो भिएम र भिआरको रिजल्टेन्ट के हुन्छ भने यो हुन्छ रे, यो हाम्रो के हुन्छ अब रिजल्टेन्ट हुन्छ, यसलाई तिमी के भन्छौ अब भी ल ठुलो आर लेखौँला, आर इज आवर रिजल्टेन्ट हेर, बुझ्छौ है। यसबाट तिमीले के बुझ्यौ भने त कि भेलोसिटी अफ म्यान तिम्रो टुवर्ड्स अपस्ट्रिम हुनु पऱ्यो, कुनै एङ्गल सपोज थिटा बनायो यसले, कुनै एङ्गल बनाएर यसले अब थिटा एङ्गल बनाएर, ठिक छ। अनि भेलोसिटी अफ रिभर हाम्रो यहीँ छँदैछ जस्ता जस्तै, अब रिभर र म्यानको रिजल्टेन्ट के हुनुपर्छ भने भेलोसिटी लास्टमा त्यो आउनुपर्छ होइन, जुन दुइटाको रिजल्टेन्ट हो होइन, बुझ्छौ है। म्यान र रिभरको रिजल्टेन्ट भनेको भिआर हो, ठुलो आर
बुझ्छ है, भनेपछि दिस इज अ ट्राइङ्गल लहर, यो त एप्लिकेसन अफ सिम्पल ट्राइङ्गल लहर बुझ्यौ है। अब फर्स्टमा अब यसमा हामीलाई के चाहिन्छ भने यो थिटा कति होला, अब तिमीलाई रिभरको यो विड्थ पनि दिएको हुन्छ यति मोटो यति चौडाइको रिभर छ भनेर, अब तिमीलाई भन्छ यो स्पिडले मान्छे गरिरहेको छ भने अब उसको टाइम कति लाग्ला हो सर्टेस्ट पाथको लागि टाइम कति लाग्ला हो, अनि त्यसपछि यो एङ्गल कति बनाएर हिँड्नु पर्ला, यी क्वेसनहरू पाँच क्वेसन भनेर भयङ्कर नै महत्त्वपूर्ण। फर्स्टमा लेखिदिउँला कि टु क्रस लेख, नोट राम्रो लेख, यो टु क्रस रिभर बाई सर्टेस्ट पाथ, एसएचओआर सर्टेस्ट पाथ, अब के हुन्छ भने त म्यान मस्ट स्विम बाई मेकिङ एङ्गल के भन्छ एङ्गल थिटा विथ भर्टिकल टुआर्ड्स के भन्छ अपस्ट्रिम, हेर अर्थात् रिभर बग्यो भन्दा उल्टा डिरेक्सनमा हामी हिँड्नै पर्छ, त्यो पनि थिटा बनाएर विथ भर्टिकल, यो 90 छ है फेरि बिर्सला ठिक छ है। ल यो भइहाल्यो, अब यसमा अब राम्रो हेर है, नोट सकिहाल्यो ध्यान देऊ सकिहाल्छ होइन, ल एकैछिन हो अब ध्यान दिएर यसमा कि VR भने के हुन्छ भने VM भने फर्स्टमा के हुन्छ अन्त वेलोसिटी अफ म्यान हो रे, यो म्यान इन के भन्छ इन स्टिल वाटर अर्थात् के भन्छ कि पानी यदि नबगायो भए अथवा सिम्पल पोखरी मात्रै भए पानी नबगायो भए ऊ कसरी पौडी खेल्न सक्थ्यो, उसको एक्लै मात्रै क्या, सपोज रिभर नबगायो भए अब कति भेलोसिटी हुन्थ्यो उसको, यसलाई भेलोसिटी म्यान भन्छु एउटा म्यान है त, इन स्टिल वाटर पनि भन्छौँ। अब VR भने के हो त वेलोसिटी अफ रिभर, हेर रिभर सानो आएर देखो लागि रिभर हेर ठिक छ, अनि VR भने के हुन्छ भने रिजल्ट ह्यान्ड हेर के भन्छ, यो रिजल्ट ह्यान्ड हेर, फेरि रिलेटिभ भेलोसिटी कन्सेप्ट लाग्ला फेरि तिमी यसमा ध्यान दिने फेरि यो यस्तै VA माइनस VB गरेर हो जान्छ नि फेरि, यो त रिजल्ट ह्यान्ड हो रिलेटिभ होइन रिजल्ट ह्यान्ड हो र ठिक छ है। ल यो बुझिहाल्छौ, फर्स्टमा त तिम्रो सिम्बलको मिनिङ बुझ, अब हामी के गर्ने, फर्स्टमा त हामी निकाल्नुलाई यसको थिटा कति हुन्छ, केही पनि छैन यो, जस्तै अब तिमीलाई के दिएको छ भने त ल अब VM दिएको छ अनि VR दिएको छ भने थिटा निकाल्न सक्दैन नि त, साइन थिटा लगाऊ भएर, साइन थिटा के हुन्छ भने त ल पी बाई एच, भनेपछि पी भने के छ भने VR छ अरे, VR बाई एच हाम्रो के छ भने त VM छ अरे, अब देयरफोर के हुने भयो थिटा भने के हुन्छ त ल साइन इन्भर्स के हुने भयो VR बाई VM, मेर रम भन्छ आरएम भनेको रम, मेरो म यसरी याद गर्थेँ आरएम भनेको रम भन्छ, यो भनेपछि के हुन्छ भने कति एङ्गलले तिम्रो भर्टिकलसम्म बनाउनुपर्छ अरे रम भएर साइन इन्भर्स VR बाई VM ठिक छ। अहिलेको मोरा थियो है ध्यान थियो बिर्सला फेरि है त, अहिलेको ट्रिप पनि छ नि फेरि अम्ब्रेला भएको है। ल यो बुझिहाल्छ यतिसम्म त, फर्स्टमा हामी के निक्ल्यो भने थिटा निक्ल्यो, अब हामी के निकाल्ने भने VR निकाल्ने, अब VR निकाल्दा के गाह्रो छ र VR भने के हुन्छ भने रुट अन्डर, यो त पाइथागोरस थ्योरम लगायो भने त VM स्क्वायर माइनस VR स्क्वायर VM स्क्वायर माइनस VR स्क्वायर हेर ठिक छ है। अब हामीलाई के पनि चाहिन्छ भने यसमा टाइम पिरियड पनि चाहिन्छ कि कति टाइममा त्यहाँ पुग्ला, तिनवटा क्वेसन त बन्छ यसबाट, यसबाट टोटल क्वेसन नै तिनवटा हो कि एउटा एङ्गल हो अनि एउटा तिम्रो के हो भने यो रिजल्ट ट्याङ्कको म्यागनिच्युड कति होला र अर्को के हुन्छ त टाइम कति लाउला, यो न अरू छैन यसमा क्वेसन। अब टाइमको लागि हेर ध्यान देऊ ल अब टाइमको लागि हेरिदेऊ, अब टाइम भने के हुन्छ भने त टाइम कसरी थाहा पाउनु भने त घडी हेरेर होइन, कसरी थाहा पाउनु भने अब टाइम भने के हुन्छ भने ध्यान देऊ त ल, भी भने के हुन्छ डिवाइटी भनेपछि टी भने के हुन्छ डिवाई भी, टाइम भने के हुन्छ भने डिस्टेन्स बाई अब भेलोसिटी के हाल्ने, फर्स्टमा मलाई भन डिस्प्लेसमेन्ट कुन डिरेक्सन छ डाइरेक्ट स्ट्रेट हेर, अब स्ट्रेट डिरेक्सनमा यहाँ के छ त भी यु छ हेर, भनेपछि जुन डिरेक्सनमा डी छ त्यही डिरेक्सनको हामी भी हाल्छौँ हेर, अर्थात् यो अब भी ठुलो आर हुन्छ, ध्यान दियो है फेरि भीएम पनि होइन भी सानो आर पनि होइन, डिस्प्लेसमेन्ट सिधै स्ट्रेट छ भनेपछि जुन हाम्रो रिजल्ट ह्यान्ड हो त्यसरी डिभाइड गर्ने, अब रिजल्ट ह्यान्ड कहाँबाट निकाल्ने भन्दा यी छ अरे यहीँबाट आइहाल्छ बुझ्छौ है, यो हाम्रो के हुन्छ अब टाइम हेर, यो हाम्रो एङ्गल, यो हाम्रो रिजल्ट ह्यान्ड, यो हाम्रो टाइम हेर बुझ्छ है, यति भने पुग्छ अरे एङ्गल रिजल्ट ह्यान्ड र टाइम, यहाँ पनि त्यही हो एङ्गल रिजल्ट ह्यान्ड टाइम हेर, अब यसमा त एङ्गल धेरै सजिलो छ रिजल्ट ह्यान्ड र टाइमको मात्रै कुरा हो बुझ्छौ है, यसलाई हुन्छ तिमी इन सर्टेस्ट पाथ हेर, कसरी गर्ने रे कि तिमी यसरी छड्के पौडी खेल्ने र रिभरले तिमीलाई सिधा भइन्छ र रिभर भन्नु त बगिरहेछ र बुझ्छ है। ल भेरी गुड, अब हामी केमा काम गर्छौँ होइन, अब हामी काम गर्छौँ सर्टेस्ट टाइममा हेर, अब सबभन्दा छिटो यसरी छिटो हुन्न किन हुन्न त तिमी यता पौडी खेल्न खोजिरहेको छौ नि त रिभर तिमीलाई धकाल्दैछ र भनेपछि सबभन्दा तिमी यहाँ पुगे पनि चाँ पुग्दैनौ क्या र टाइम लाग्छ कि सर किनभने तिमी रिभरको अगेन्स्टमा काम गर्दैछौ र
रिभरको उल्टापट्टि पौडी खेलेपछि टान्नै हाल्छ नि तिमीलाई, अब तिमी फटाकफटा गरेर आउँछ बिस्तारै यहाँ पुग्यो कि तिमी, अब त्यो भएर छोटो आएर भयो भने यसलाई तिमीलाई बढी टाइम लाग्ने कारण यो हो र ठिक छ। अब यहाँ के हुन्छ भने अब यहाँ हामी यसरी गर्ने हेर कि तिमी पौडी नै यसरी खेल्ने हेर ध्यान दिउँ कि तिमी पौडी नै सिधा यसरी खेल्छौ अरे ल था कि पौडी नै स्ट्रेट खेल्ने भएर। अब तिमीले स्ट्रेट पौडी खेल्यो भन्दैमा तिमी पक्कै पनि यहाँबाट यहाँ त पुग्दैन भएर, किनभने रिभर पनि त बगिरहेको छ, हामी यो बिर्सिनु हुँदैन फेरि, रिभर बग्छ नि त होइन ल, एबाट बीमा जा बीतिर तिमी पौडी खेल्यौ भने तिमी बीमा त पुग्दैन भएर, तिमी पक्कै कहाँ पुग्छौ होला, तिमी पक्कै पनि यता पुग्ला भएर, किन यहाँ पुग्ला भन त ल, यहाँ किन पुग्ला भन, रिभरले धकाल्छ नि त तिमीलाई है, होइन भने त यो भेलसिटी के को हुन्छ, अब यहाँ रिभरको छ अरे, रिभरले पनि त तिमीलाई ढकाल्छ नि उता ठिक छ, तिमी यसरी जान खोजे त हो, तर रिभरको फ्लोको कारणले तिमी पनि रिभरतिर बग्छौ भएर अलिअलि हो, यो भएको कारणले हामी कतिजना छौ अब हामी सीतिर पुग्छौ भएर, तिमी बीतिर जाने भन्ने हिसाब पौडी खेल्छौ भएर, तिमी त्यो टाढो टाढो अगाडि बढ्छौ, मतलब यो तिम्रो अब के हुन्छ, यो तिम्रो भिएम हुन्छ र मान्छेको वेलोसिटी ठिक छ। अब यो भी कसो आउँदा यो यो रिभरको वेलोसिटी हेर र यो कसो हुन्छ अब हाम्रो रिजल्ट ट्यान्ड हेर, यो के हुन्छ अब रिजल्ट ट्यान्ड हेर बुझ्छौ के हुन्छ भन्दा तर टक्क रिजल्ट ट्यान्ड हुन्छ र भनेपछि तिमीले कसरी पौडी खेल्नु पर्छ भन्दा परपेन्डिकुलर टु द ब्याङ्क हेर अथवा तिमीले सिधा सिधा सर्टेस्ट पाथपट्टि चाहिँ पौडी खेल्ने, यसरी बाङ्गो पौडी खेल्ने होइन, तिमीले सिधा सिधा पौडी खेल्ने हेर, तर तिमी चाहिँ बाङ्गो जान्छौ हेर बिकज ड्यु टु अथवा बिकज के हो त ड्यु टु इफेक्ट अफ रिभर, ड्युटी इफेक्ट अफ रिभर हेर है, रिभर फ्लो कारणले तिमी बाङ्गो पुग्छौ भन्न खोजे आएर यो तिमीले बुझिहाल्छौ। अब यसमा ध्यान देऊ, अब ध्यान दिएर के पनि गर्नु छैन यसमा, अब धेरै सिम्पल हेर कि फर्स्टमा हामी के निकाल्ने भने हाम्रो त्यही हो, पहिला त भिआर निकाल्नु छ हेर, अब भिआर त यही नै हुन्छ सेम हेर, सेम हेर भिआर त सेम हो, यो पी हो यो बी हो भनेपछि भिआर त्यही हुन्छ, धेरै नै सिम्पल हेर। अब तिमीलाई सपोज यो निकाल्नु पर्ला अरे हो, के निकाल्नु पर्ला अरे कि तिमी लास्टमा चाहिँ कति एङ्गल पुग्लाउ, कति एङ्गल बनाएर पुग्लाउ, अथवा क्वेसनले यस्तो भन्छ र यो डिपेन्ड ध्यान हुन्छ है, क्वेसनले के भन्ला भने तिमीले सर्टेस्ट टाइम भन्नु हिँड्यौ भने तिमी अपोजिट भन्दा कति किलोमिटर अथवा कति मिटर अगाडि पुग्लाउ, अर्थात् बिसीको लेन्थ पनि निकालिदेऊ, यस्तो भन्ना हुन्छ कि, त्यो थिटा थाहा भएको राम्रो हुन्छ र ठिक छ। अब हाम्रो भिआर र भिएम गिभन हुन्छ र यो त हाम्रो ट्यान छ, त्यसो भए यो त ट्यान हो र पी र बी भनेपछि यसमा के हुन्छ, अब ट्यान थिटा इज इक्वल टु पिआइबी, अर्थात् के हुन्छ भन्दा ल भिआर बाई भिएम, अरू के भन्नुभयो त्यसो भए थिटा इज इक्वल टु के भन्दा ल ट्यान इन्भर्स भिआर बाई भिएम हेर बुझ्छौ है, यो हाम्रो के भन्दा थिटा निक्ल्यो, यहाँ साइन इन्भर्स थियो, यहाँ के छ भन्दा ट्यान इन्भर्स छ, बुझिहाल्छौ है, यो हाम्रो के भन्दा अब थिटा आयो। अब हामी के निकाल्ने भने रिजल्टान्ट निकाल्ने, अब रिजल्टान्ट के हुन्छ भने भिआर यो के हुन्छ रुट अन्डर, अब यहाँ के हुन्छ भने यो त तिम्रो एडिसन हुन्छ हेर, ध्यान दियो यहाँ सब रिएक्सन भएको थियो हेर, ध्यान दियो हेर यसमा यो छोटो लाइन हो भनेपछि यु स्क्वायर माइनस यु स्क्वायर हेर, तर यहाँ के हुन्छ भिआर इज लेन्थियर भनेपछि हामी के हुन्छ भिएम स्क्वायर प्लस भिआर स्क्वायर के हुन्छ यो अब भिएम स्क्वायर प्लस भिआर स्क्वायर हेर कि यसमा भेलोसिटी के भइरहेको छ भने त यसरी एडिसनबाट भइरहेको छ यहाँ सब रिएक्सन भइरहेको थियो, पाइथागोरस थ्योरम त तिमी बुझिहाल्छौ हेर सिम्पल, अथवा तिम्रो एङ्गल थिटाइ लगाएर गरे पनि हुन्छ भेरी इजी। अब हामीलाई के चाहियो भने टाइम चाहियो, अब टाइम यसको बढी नै महत्त्वपूर्ण छ हेर, अब टाइम तिमीलाई चाहियो, टाइम भनेर के हुन्छ भने डिस्टेन्स बाई अथवा डिस्प्लेसमेन्ट बाई भेलोसिटी, अब कुरा आउँछ कुन भेलोसिटी हाल्ने, यहाँ कुन हालेको थियो भने भिआर हालेको थियो, किन डिस्प्लेसमेन्टको डिरेक्सनमै भेलोसिटी चाहिन्छ। अब यहाँ आएर यहाँ सिधा के छ हाम्रो ध्यान देऊ, डिस्प्लेसमेन्ट यो भन्न खोजेको के रिभरको चौडाइ हेर न, यो तर्को कहाँ हेर्ने हो त, रिभरको चौडाइ हेर्ने हो, यो डी भनेर के हो रिभरको चौडाइ हो नि त, अथवा डिस्टेन्स बिट्विन टु एजेस अफ रिभर अथवा टु तिम्रो ब्याङ्क्स अफ रिभर हेर, भनेपछि हाम्रो युडी के छ, हाम्रो युडी हामीले स्ट्रेट हेरेको थियौँ नि त, त्यस्तै युडी हाम्रो के छ स्ट्रेट छ र अब यही डिरेक्सनमा कुन लाइन छ भने भिएम छ र यहाँ त, यहाँ के छ भने भिएम छ र भनेपछि हाम्रो के हुन्छ त्यसमा यहाँ अब भिएम हुन्छ र ध्यान दिउँ है ध्यान दिउँ, यहाँ के हुन्छ अब भिएम हुन्छ र बुझ्यौ है, यसमा के भएको थियो भने यहीँ यहाँ उल्टा थियो र यहाँ भिआर भएको थियो र यहाँ भिआर थियो यहाँ के छ भिएम छ र यो दुइटाको मेजर डिफरेन्स यस्तो हो रे, सर्टेस्ट पाथ र सर्टेस्ट टाइम हेर र यो ल्याङ्ग्वेजमा यसलाई के भन्छ अन्त अब यसमा कसरी पौडी खेल्ने भने त पर्पेन्डिकुलर टु द ब्याङ्क पौडी खेल्ने हेर, यहाँ कसरी स्विङ गर्नुपर्छ भने यहाँ लेखिदिउँ म कसरी स्विङ गर्ने भने यहाँ लेखिदिउँ अब तिमीले नोटा लिने है यो पर्पेन्डिकुलर टु द ब्याङ्क हेर, तिमी ब्याङ्कसँग पर्पेन्डिकुलर स्विङ गर्छौ हेर अथवा स्विङ कसरी स्विङ गर्छौ अरे एसडब्लुआइएम के भइरहेको छ आज मेरो एसडब्लुआइएम ल स्पेलिङ त छ ल स्विङ पर्पेन्डिकुलर टु द ब्याङ्क हेर बुझ्छौ है, यसरी गर्यो भने के हुन्छ भने त सर्टेस्ट टाइममा क्रस हुन्छ ठिक छ, अनि एङ्गल बनाएर अपस्ट्रिममा गए चाहिँ के हुन्छ भने सर्टेस्ट पाथमा क्रस हुन्छ हेर पाथमा क्रस हुन्छ हेर ठिक छ है, ल यति बुझ्यो भने हाम्रो के हुने हो त कि हाम्रो मेजर चारवटा कन्सेप्ट टक्क सक्यो हेर ठिक छ। अब हामी यी कुरालाई अझै न्युमेरिकल्ली पुरै गर्छौँ हेर र दोस्रो भिडियोमा हामी यो सबसँग रिलेटेड न्युमेरिकल गर्दाखेरि तिम्रो पुरै कुराहरू के हुन्छ क्लियर हुँदै जान्छ हेर ठिक छ है, र राम्ररी पढिदेऊ अनि स्टे सेफ स्टे प्रोडक्टिभ, केही समस्या भए कमेन्ट नगर,
र क्वेसनहरू सोधे आन्सर कमेन्टमा लेखिदियो भने आन्सर है, र सकेसम्म म भन्छु हेर कि सकेसम्म फ्रेन्ड्सहरूलाई पनि सेयर गर ताकि के होस् भने त हामीलाई पनि काम गर्न मोटिभेसन होस् हेर है। फेरि अल्छी लाग्छ हेर फेरि है, यस्तो बिदामा पनि ए त्यत्रो खटाएछ दिनभरि, थोरै थोरै तिमीहरू पनि कन्ट्रिब्युट गर है त, निडी मान्छेहरूलाई थोरै सेयर गर्दै गर है ल, टेक केयर।